Question number 1. The height of a person depends upon secretion of growth hormone. This hormone is secreted by यानी कि जुन ग्रोथ हार्मोन छ त्यो कसले सेक्रेट गर्छ त? अप्सन ए मा छ एड्रिनल ग्ल्यान्ड, बी मा थाइरोइड ग्ल्यान्ड, सी मा पिट्युटरी ग्ल्यान्ड, डी मा थाइमस ग्ल्यान्ड. त हाम्रो करेक्ट आन्सर हो यसमा अप्सन सी पिट्युटरी ग्ल्यान्ड. हाम्रो एन्टेरियर पिट्युटरी ग्ल्यान्ड जुन छ त्यो ग्रोथ हार्मोन सेक्रेट गरेको हुन्छ. क्वेशन नम्बर 2 मा के छ भने द थाइरोइड हार्मोन इज इन्भल्भ इन जुन हाम्रो थाइरोइड हार्मोन छ केमा इन्भल्भ भएको हुन्छ त? मेटाबोलिजम अफ सुगर, ग्रोथ एन्ड डेभलपमेन्ट, मेन्टेनेन्स अफ बीपी, अल. त हाम्रो यसमा करेक्ट आन्सर हो अप्सन डी अल. हाम्रो थाइरोइड हार्मोन जुन छ त्यो सबैमा इन्भल्भ गरेको हुन्छ. सुगरको मेटाबोलिजम नि गर्छ, ग्रोथ र डेभलपमेन्ट नि गर्छ, मेन्टेनेन्स अफ बीपी नि गर्छ. क्वेशन नम्बर 3 मा के छ भने विच अफ द फलोइङ हार्मोन्स बिलोङ्स टु क्याटेकोलामाइन अनि कि यो मध्ये कुन चाहिँ क्याटेकोलामाइनमा बिलोङ गर्छ त? अल्डोस्टेरोन, एड्रेनालिन, ऑक्सिटोसिन, मेलाटोनिन. त करेक्ट आन्सर हो हाम्रो एड्रेनालिन. एड्रेनालिनलाई क्याटेकोलामाइन भन्ने गरिन्छ. अब यसमा ऑक्सिटोसिन छ, मेलाटोनिन छ र अल्डोस्टेरोन छ. त ऑक्सिटोसिन भनेको त्यो भयो लभ हार्मोन. क्वेशन नम्बर 4 मा के छ भने डेभलपमेन्ट अफ मोस्टेस इन फिमेल इज ड्यू टु एक्सेसिभ सेक्रेसन. जुन फिमेलमा दारी जुङ्गा आउँछ त्यो के को एक्सेसिभ सेक्रेसनले हुन्छ त? थाइरोइड ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड, ओभरी र सुप्रारेनल ग्ल्यान्ड. हाम्रो करेक्ट आन्सर हो सुप्रारेनल ग्ल्यान्ड. सुप्रारेनल ग्ल्यान्ड जुन छ नि यसलाई एड्रेनल ग्ल्यान्ड पनि भनिन्छ. सुप्रारेनल यो जुन किडनी हुन्छ नि किडनीको माथि हुन्छ यो. अनि सुप्रारेनल ग्ल्यान्डमा के हुन्छ भने अथवा एड्रेनल ग्ल्यान्डमा के हुन्छ भने कर्टेक्स हुन्छ र मेडुला हुन्छ. कर्टेक्स भनेको के हो भने कर्टेक्स भनेको त्यो आउटर लेयरलाई कर्टेक्स भन्यो र इनर लेयरलाई मेडुला भन्यो. त हाम्रो जुन यो कर्टेक्स छ नि आउटर लेयर कर्टेक्सले सेक्स हार्मोन सेक्रेट गर्छ र मेडुलाले जुन फेयर एन्ड फाइट जुन हुन्छ नि एड्रेनालिन, एपिनेफ्रिन, नोरेड्रेनालिन सेक्रेट गरेको हुन्छ. ठीक छ. क्वेशन नम्बर 5 मा के छ भने अ डायबिटिक पर्सन क्यान सेफली टेक. जस्तै कसैलाई डायबिटिक पर्सन छ, डायबिटिक मतलब सुगर भएको पर्सन छ, त्यो पेसेन्टले के सेफली इन्टेक गर्न सक्छ त? हामीले यसमा बुझ्नुपर्ने के छ भने डायबिटिक स्विट्स, बनाना, एप्पल र कुकुम्बर. डायबिटिक पर्सन भनेको के हो भने सुगर भएको छ यानी कि ग्लुकोजको मात्रा बढेको छ त्यो मान्छेलाई. त्यो पर्सनले स्विट जसमा मिठो जुन हुन्छ नि सुगरी आइटमहरू खानु हुँदैन. त हामीले यसमा सिलेक्ट गर्नु छ कि कुनमा सुगर यानी कि स्विटको मात्रा कम छ. त्यही एन्सर हुन्छ. ठीक छ. त अप्सन हाम्रो अब स्विट्समा त छँदैछ त अप्सन डी जुन कुकुम्बर छ त्यसमा स्विटको मात्रा धेरै कम हुन्छ. हाम्रो एन्सर हुन्छ कुकुम्बर. अब क्वेशन नम्बर 6 मा के छ भने विच अफ द फ्लोइङ ग्ल्यान्ड्स एट्रोपाइज आफ्टर प्युबर्टी. एट्रोपाइजको मतलब के हो भने डिक्रिज इन साइज यानी कि कुन ग्ल्यान्ड हो जुन पुबर्टी पछि जसको साइज डिक्रिज भएको हुन्छ त? ठीक छ. ओभरी, पिनियल ग्ल्यान्ड, पाराथाइरोइड ग्ल्यान्ड, एड्रेनल ग्ल्यान्ड. त हाम्रो करेक्ट आन्सर हो अप्सन बी पिनियल ग्ल्यान्ड. जुन पिनियल ग्ल्यान्ड हो नि त्यसको के हुन्छ भने साइज डिक्रिज हुन्छ आफ्टर प्युबर्टी पछि. ठीक छ. क्वेशन नम्बर 7 मा के छ भने इन्डोक्राइन ग्ल्यान्ड कजिङ सिजनल माइग्रेसन इन बर्ड्स. बर्डहरूमा सिजनल माइग्रेसन गराउने इन्डोक्राइन ग्ल्यान्ड कुन हो त? थाइमस, थाइरोइड, पिट्युटरी, सुप्रारेनल. हाम्रो एन्सर हो करेक्ट एन्सर हो अप्सन सी पिट्युटरी ग्ल्यान्ड. पिट्युटरी ग्ल्यान्डले के हुन्छ हाम्रो जुन बर्डहरूमा सिजनल माइग्रेसन हुन्छ नि त्यसले गराएको हुन्छ. करेक्ट अप्सन इज अप्सन सी पिट्युटरी ग्ल्यान्ड. अब क्वेशन नम्बर 8 मा के छ भने ग्ल्यान्ड्स एन्ड डक्ट्स आर इन्टरनली लाइन बाई. जुन ग्ल्यान्ड्स र डक्ट हुन्छ त्यो इन्टरनली केले लाइन गरेको हुन्छ त? अप्सन ए कोलुमिनार इप्थिलियम, अप्सन बी कुबोइडल इप्थिलियम, अप्सन सी मा मानौ स्क्वामस इप्थिलियम छ र अप्सन डी मा हाम्रो केराटिनाइज स्ट्रेटिफाइड केराटिनाइज इप्थिलियम छ. हाम्रो करेक्ट एन्सर हुन्छ अप्सन बी कुबोइडल इप्थिलियम. कुबोइडल इप्थिलियम जुन छ त्यो ग्ल्यान्ड्स र डक्ट्स लाइन गरेको हुन्छ. क्वेशन नम्बर 9 मा के छ भने मसल स्पाजम मे अकर इन द डिफिसियन्सी अफ. त यसमा अप्सन छ थाइरोक्सिन, पाराथाइरोइड हार्मोन, टेस्टोस्टेरोन, भासोप्रेसिन. अब मसल स्पाजम भनेको जस्तै जुन कन्ट्राक्सन हुन्छ नि मसलको कन्ट्राक्सन गर्ने काम कसले गर्छ? क्याल्सियमले गर्छ. त हाम्रो क्याल्सियमसँग रिलेटेड कुन हो भने हाम्रो पाराथाइरोइड हार्मोन हो. पाराथाइरोइड हार्मोन जुन छ त्यो क्याल्सियमसँग रिलेटेड छ. त्यस कारणले गर्दा हाम्रो एन्सर हुन्छ पाराथाइरोइड हार्मोन. अब जुन भासोप्रेसिन छ नि भासोप्रेसिनलाई एडिएस पनि भनेको छ अनि एन्टी डायरेटिक हार्मोन भन्ने गरिन्छ र टेस्टोस्टेरोन भनेको सेक्स हार्मोन हो र जुन थाइरोक्सिन छ नि त्यो थाइरोइड ग्ल्यान्ड जुन छ त्यो सेक्रेट गरेको हुन्छ. क्वेशन नम्बर 10 मा के छ भने विच अफ द फलोइङ ग्ल्यान्ड्स सेक्रेट थाइरोइड स्टिमुलेटिङ हार्मोन यानी कि थाइरोइड स्टिमुलेटिङ हार्मोन यानी कि स्टिमुलेट गर्ने थाइरोइड ग्ल्यान्ड अब स्टिमुलेट हुन्छ कुनबाट त? एन्टेरियर पिट्युटरी, पोस्टेरियर पिट्युटरी, थाइरोइड ग्ल्यान्ड र एड्रेनल ग्ल्यान्ड. त स्टिमुलेटिङ जुन हार्मोन हुन्छ त्यो हाम्रो एन्टेरियर पिट्युटरीले सेक्रेट गरेको हुन्छ र थाइरोइड ग्ल्यान्ड जुन छ नि
त्यसले T3 र T4 सेक्रेट गरेको हुन्छ। थाइरोक्सिन र ट्राइआइडोथाइरोनिन सेक्रेट गरेको हुन्छ। पोस्टेरियर पिट्युटरीमा हाम्रो के हुन्छ भने पोस्टेरियर पिट्युटरीमा एडिएच र भासोप्रेसिन हुन्छ। एडिएच र भासोप्रेसिन पोस्टेरियर पिट्युटरीमा के हुन्छ भने यो भनेको रिलिज हुन्छ र स्टोर हुन्छ। सेक्रेट गर्ने भनेको हाइपोथालमस हो। ठिक छ। क्वेसन नम्बर 11 मा के छ भने नट एन इन्डोक्राइन ग्ल्यान्ड, यसमध्ये कुन चाहिँ इन्डोक्राइन ग्ल्यान्ड होइन त? ओभरी, थाइरोइड ग्ल्यान्ड, प्यान्क्रियाज, प्रोस्टेट। हाम्रो करेक्ट एन्सर हो प्रोस्टेट। प्रोस्टेट भनेको इन्डोक्राइन ग्ल्यान्ड होइन। प्यान्क्रियाज भनेको मिक्स्ड ग्ल्यान्ड हो, त्यसमा एन्जाइम पनि हुन्छ र के भन्छन् इन्डोक्राइन जुन हर्मोन हुन्छ त्यो पनि हुन्छ। आइसोलेट्स अफ लङ्गरहेन्ड जुन छ त्यो हर्मोन सेक्रेट गर्ने काम गर्छ र एसिनी जुन छ एन्जाइम सेक्रेट गर्छ। यो भनेको प्यान्क्रियाजमै हुन्छ दुईटै। क्वेसन नम्बर 12 मा के छ भने विच अफ द फ्लोइङ अकर्स इन हाइपरथाइरोइडिजम, यानि कि कसैलाई हाइपरथाइरोइडिजम भने थाइरोइडको लेभल बढ्यो भने यसमध्ये के हुन्छ त? लोइङ बडी टेम्परेचर, इन्क्रिज इन बेजल मेटाबोलिक रेट, डिक्रिज इन रेस्पिरेटरी रेट, एक्सेसिभ फ्याट एकुमुलेसन। हाम्रो करेक्ट एन्सर हो यदि हाइपरथाइरोइडिजम भने हाम्रो के हुन्छ भने इन्क्रिज इन बेजल मेटाबोलिक रेट, बिएमआर बढ्छ। ठिक छ। क्वेसन नम्बर 13 मा के छ भने ग्लुकागोन के हो त? पोलिपेप्टाइड, पोलिसेक्राइड, कोलेस्ट्रोल, नन अफ द एबभ। त ग्लुकागोन भनेको के हो भने हाम्रो पोलिपेप्टाइड हो, पोलिपेप्टाइड हो। ग्लुकागोन कसले सेक्रेट गर्छ त? प्यान्क्रियाजको कुन सेलले? एउटा अल्फा सेल हुन्छ, बिटा सेल हुन्छ। त अल्फा सेलले ग्लुकागोन सेक्रेट गर्छ र बिटा सेलले इन्सुलिन सेक्रेट गरेको हुन्छ। ठिक छ। यो दुईटै के हो? आइसोलेट्स अफ ल्याङ्गरहेन्ड, यानि कि हर्मोन सेक्रेट गर्ने हुन्छ। अब क्वेसन नम्बर 14 मा के छ भने सेक्स हर्मोन्स आर सेक्रेटेड बाइ, जुन सेक्स हर्मोन हुन्छ कसले सेक्रेट गर्छ त? थाइरोइड ग्ल्यान्ड, एनाल कर्टेक्स, एनाल मेडुला, पाराथाइरोइड ग्ल्यान्ड। त हाम्रो सेक्स हर्मोन सेक्रेट गर्ने भनेको एनाल कर्टेक्सले हो। ठिक छ। थाइरोइड ग्ल्यान्डले थाइरोक्सिन सेक्रेट गर्छ र एनाल मेडुलाले एनालिन, इपिनेफ्रिन अनि नरेनालिन त्योहरू सेक्रेट गरेको हुन्छ। पाराथाइरोइड ग्ल्यान्डले हाम्रो क्याल्सियमसँग रिलेटेड भयो, मसल स्पाजमहरूसँग रिलेटेड भयो। क्वेसन नम्बर 15 मा के छ भने फोलिकल स्टिमुलेटिङ हर्मोन एन्ड ल्युटिनाइजिङ हर्मोन आर सेक्रेटेड बाइ एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड, पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, गोनाड्स। त फोलिकल स्टिमुलेटिङ हर्मोन यो भनेको स्टिमुलेटिङ हर्मोन हो। यसले हाम्रो सेक्रेट गर्छ हाम्रो एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड, एन्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्डले सेक्रेट गर्यो र पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्डले हाम्रो जुन हाइपोथालमसले जुन सेक्रेट गर्छ नि एड्रिनल के भन्छ भने एडिएच, एन्टी डायरेटिक हर्मोन, अनि भासोप्रेसिन र अक्सिटोसिन जुन छ त्यसको रिलिज र स्टोरेज गर्ने भनेको हाम्रो पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड हो। ठिक छ। सेक्रेट गर्छ हाम्रो हाइपोथालमस जुन चाहिँ एडिएच र के भने मैले एडिएच र अक्सिटोसिन, तर सेक्रेट गर्ने हाइपोथालमस हो तर स्टोरेज र रिलिज गर्ने भनेको पोस्टेरियर लोब अफ पिट्युटरी ग्ल्यान्ड। यो भेरी इम्पोर्टेन्ट हो। यो बारम्बार यो सोधिरहन्छ, यो धेरै इम्पोर्टेन्टहरू, त्यही भएर मैले बारम्बार यो कुराहरू भनिरहेको छु। अक्सिटोसिनलाई लभ हर्मोन पनि भन्ने गरिन्छ। ठिक छ। र एडिएचलाई भासोप्रेसिन भनिन्छ। त्यो त भनेकै छु म। कुराहरू राम्रोसँग बुझ्ने है, इम्पोर्टेन्ट छ धेरै। अब क्वेसन नम्बर 16 मा के छ भने डायबिटिज इन्सिपाइडस इज कज्ड बाई द इम्ब्यालेन्स अफ, एउटा हुन्छ डायबिटिज मेलाइटस। डायबिटिज मेलाइटस भनेको सुगर हो जुन चाहिँ इन्सुलिनको कमीले हुन्छ। ठिक छ। अब डायबिटिज इन्सिपाइडस भनेको त्यो अर्कै किडनीतिर गयो डायबिटिज इन्सिपाइडस, यानि कि एडिएच जुन छ नि एन्टी डायबिटिक हर्मोन हो अनि भासोप्रेसिनको कमीले हुन्छ हाम्रो डायबिटिक इन्सिपाइडस। त करेक्ट एन्सर भयो हाम्रो डी, एडिएच। ठिक छ। यो जुन ए जुन छ नि र सी ग्लुकोज लेभल, इन्सुलिन, यो भनेको डायबिटिज मेलाइटस यदि हुन्थ्यो भने यसमा हामीले ध्यान दिनुपर्ने थियो, तर इन्सिपाइडस छ त एडिएचतिर गयो। अक्सिटोसिन भनेको के हो भने लभ हर्मोन हो र मिल्क इजेक्सन हर्मोन पनि हो अक्सिटोसिन। अब एडिएच र अक्सिटोसिन मैले के भने हाइपोथालमससँग रिलेटेड छ। हाइपोथालमसले सेक्रेट गर्छ र रिलिज र स्टोर गर्ने भनेको एन्टेरियर पिट्युटरी होइन पोस्टेरियर पिट्युटरी। एन्टेरियर पिट्युटरीमा त अर्कै भयो। क्वेसन नम्बर 17 मा के छ भने ओड वान आउट इज, कुन ओड वान आउट हो? अक्सिटोसिन, पाराथाइरोइड, स्टेरोइड, एनाल कर्टेक्स, ग्रोथ हार्मोन, पिट्युटरी, इन्सुलिन, बिटा सेल। त अक्सिटोसिन मैले के भनेको थिएँ, अक्सिटोसिन कसले सेक्रेट गर्छ अरे? सेक्रेट गर्ने भनेको हाइपोथालमस र रिलिज र स्टोर गर्ने भनेको पोस्टेरियर पिट्युटरी। त यो गल्ती छ, त्यो ओड भने यही भयो, यानि कि ए हाम्रो एन्सर भयो। अब स्टेरोइड भनेको एनाल कर्टेक्स सेक्स हार्मोन भयो, एनाल कर्टेक्सले स्टेरोइड सेक्रेट गर्छ, ग्रोथ हार्मोन पिट्युटरी गर्यो त्यो पनि एन्टेरियर पिट्युटरीले, र इन्सुलिन भएको बिटा सेल भयो र ग्लुकागोन अल्फा सेल भयो। त्यस कारणले एन्सर भयो हाम्रो ए अक्सिटोसिन। अक्सिटोसिन भनेको हाइपोथालमसले सेक्रेट गर्छ। क्वेसन नम्बर 18 मा के छ भने इन्डोक्राइनोलोजी डिनोट्स द स्टडी अफ, इन्डोक्राइनोलोजी के को स्टडीलाई डिनोट गर्छ त? इन्डोक्राइन अर्गेन्स एन्ड ग्ल्यान्ड्स, प्रोटिन्स एन्ड डाइजेस्टिभ इन्जाइम्स, इन्टरनल इन्भाइरोमेन्ट मानवहरू इन्जाइम्सहरू, अप्सन डीमा छ इन्जाइम। त
त इन्डोक्राइनोलोजी भनेको हाम्रो इन्डोक्राइन अर्गेन्स एन्ड ग्ल्यान्ड हुन्छ। इन्डोक्राइनोलोजी भनेको इन्डोक्राइन अर्गेन्स र ग्ल्यान्ड भयो। इन्डोक्राइन जुन हुन्छ नि त्यसले हर्मोन सेक्रेट गर्छ। अब इन्डोक्राइन हर्मोन सेक्रेट गर्छ। क्वेसन नम्बर 19 मा के छ भने इफ अ हाइपोथाइरोइड फिमेल गिभ्स बर्थ टु अ चाइल्ड द चाइल्ड विल बी, यदि मानव हाइपोथाइरोइड फिमेल छ अनि प्रेग्नेन्ट लेडिज कुनै छ हाइपोथाइरोइड छ अनि थाइरोइडको लेभल कम छ र त्यसले बच्चा दियो भने त्यो चाइल्डमा के हुन सक्छ त? अप्सन ए हाइपोथाइरोइडिजम, बी मेन्टली रिटार्डेड, सी डायबिटिज मेलिटस, सी डी हाइपरटेन्सन। त उसकोमा के हुन्छ भने त्यो बच्चामा मेन्टली रिटार्डेड यानि कि मेन्टली त्यो रिटार्डेड हुन्छ क्या त्यो हाइपोथाइरोइड फिमेलबाट बच्चा दियो भने हो। क्वेसन नम्बर 20 मा के छ भने न्यूरो हाइपोफाइसिस भनेको के हो त? एन्टेरियर पिट्युटरी, पिट्युटरी, इन्टरमिडिएट पिट्युटरी, ल्याटरल पिट्युटरी। त एउटा हुन्छ न्यूरो हाइपोफाइसिस, एउटा हुन्छ एडिनो हाइपोफाइसिस। त न्यूरो हाइपोफाइसिस भनेको पोस्टेरियर पिट्युटरी हो, करेक्ट आन्सर पोस्टेरियर पिट्युटरी हो। तर एडिनो हाइपोफाइसिस भनेको एन्टेरियर पिट्युटरी हो, ठीक छ। अब क्वेसन नम्बर 21 मा के छ भने आइसोलेट्स अफ ल्याङ्गरहेन्स आर फाउन्ड इन, मैले के भनेको थिएँ आइसोलेट्स अफ ल्याङ्गरहेन्स भनेको के हो भने यो भनेको इन्डोक्राइन हो पार्ट जुन प्याङ्क्रियाजमा हुन्छ। यसले अल्फा सेल र बिटा सेल हुन्छ जसले ग्लुकागोन र के सेक्रेट गर्छ अरे ग्लुकागोन र इन्सुलिन सेक्रेट गरेको हुन्छ। त यो प्याङ्क्रियाज हो, ठिक छ। हाम्रो करेक्ट आन्सर भयो बी प्याङ्क्रियाज। अब प्याङ्क्रियाजमा एसिन हुन्छ जुन इन्जाइम सेक्रेट गरेको हुन्छ। क्वेसन नम्बर 22 मा के छ भने सेल सेक्रेसन फर हर्मोन प्रोडक्सन इज डन बाई सेन्ट्रियल न्युक्लियस माइटोकन्ड्रिया गल्गी एपाटस। जुन सेल सेक्रेसन हर्मोन प्रोडक्सन हुन्छ त्यो हाम्रो गल्गी एपाटसमा हुन्छ, ठिक छ। यसमा गर्छु गल्गी एपाटस। क्वेसन नम्बर 23 मा के छ भने स्टडी अफ डक्टलिस ग्ल्यान्ड इज कल्ड, डक्टलिस ग्ल्यान्डको स्टडीलाई के भन्छ त? इम्ब्रायोलोजी, एक्जोकाइनोलोजी, इन्टोमोलोजी र इन्डोकाइनोलोजी। डक्टलिस ग्ल्यान्डलाई हाम्रो डक्टलिस ग्ल्यान्ड भनेको त्यस्तो ग्ल्यान्ड हो जसमा डक्ट हुँदैन क्या। जस्तै कुनै ग्ल्यान्ड हुने नै डाइरेक्ट केमा हुन्छ ब्लडमा एन्ट्री गर्छ र त्यसअनुसार इफेक्टहरू गरेर हुन्छ। त यो भनेको हाम्रो इन्डोक्राइनोलोजी भयो जसले डक्टलिस ग्ल्यान्ड हो। एक्जोक्राइन भनेको के हो भने विथ डक्ट हो क्या। एक्जोक्राइनोलोजी भनेको विथ डक्ट हो जसले इन्जाइम सेक्रेट गर्छ र इन्डोक्राइनोलोजीले हर्मोन सेक्रेट गर्छ, इन्डोक्राइन हर्मोन सेक्रेट गर्छ। इन्टोमोलोजी भनेको स्टडी अफ इन्सेक्ट भयो र इम्ब्रायोलोजी भनेको स्टडी अफ इम्ब्रायो भयो जुन चाहिँ फिटस जुन हुन्छ नि प्रेग्नेन्टमा भित्रै पेटमै त्यो इम्ब्रायोको स्टडीलाई भन्छ। हाम्रो करेक्ट आन्सर भयो 23 को डी इन्डोक्राइनोलोजी। क्वेसन नम्बर 24 मा के छ भने द माल फर्मेसन अफ विच अफ द फ्लोइङ कज हाइपरग्लाइसेमिया इन ब्लड। हाइपरग्लाइसेमिया भनेको अनि कि कसको माल फर्मेसन हुन्छ? हाइपरग्लाइसेमिया हुन्छ नि कि ग्लुकोजको मात्रा बढ्छ त। तपाईँलाई थाहै छ हाइपरग्लाइसेमिया हुनुको मेन कसको माल फर्मेसन भयो त? अप्सन बी इन्सुलिन। इन्सुलिनको त्यसले गर्दा कमीले गर्दा हाइपरग्लाइसेमिया भयो। अनि कि डायबिटिज मेलाइटस भयो। एउटा हुन्छ डायबिटिज इन्सिपाइडस, डायबिटिज इन्सिपाइडस एडिएसको रिलेटेड छ, ठिक छ। 25 मा के छ भने डायबिटिज ड्यू टु द ल्याक अफ, त्यही क्वेसन फेरि रिपिट भइरहेछ क्या। पेप्सिन, ट्रिप्सिन, इन्सुलिन, इन्सुलिन हो ल। क्वेसन नम्बर 26 मा के छ भने हर्मोन्स फर द रिलिज अफ प्याङ्क्रियाटिक जुस टु डाइजेस्ट द फुड इज, हर्मोन जुन छ रेस्पोन्सिबल छ रिलिज अफ प्याङ्क्रियाटिक जुस इज टु डाइजेस्ट द फुड इज। करेक्ट आन्सर हाम्रो भयो अप्सन के हो त? सेक्रेटिन ग्यास्ट्रिन कोलेसिस्टोकाइनिन र इन्टेरोकाइनिन। हाम्रो करेक्ट आन्सर हो अप्सन ए सेक्रेटिन। सेक्रेटिनले हाम्रो प्याङ्क्रियाटिक जुसको त्यसलाई रिलिज रेस्पोन्सिबल हुन्छ। क्वेसन नम्बर 26 मा के छ भने त्यही क्वेसन भयो फेरि हार्मोन रेस्पोन्सिबल फर द रिलिज अफ प्याङ्क्रियाटिक जुस टु डाइजेस्ट त्यही सेक्रेटिन। क्वेसन नम्बर 27 वाट इज द नेम अफ द डिजिज कज्ड बाइ द डिफिसियन्सी अफ थाइरोक्सिन। त्यही हो थाइरोक्सिन भनेको अब हाम्रो के हो डिजिज के हुन्छ त? डायबिटिज, नाइट ब्लाइन्डनेस, गोइटर, एडिसन डिजिज। त हाम्रो करेक्ट आन्सर हो अप्सन सी गोइटर। डायबिटिज भनेको इन्सुलिनसँग रिलेटेड भयो, नाइट ब्लाइन्डनेस भनेको भिटामिन एसँग रिलेटेड भयो, गोइटर भनेको हाम्रो थाइरोक्सिन हार्मोनसँग रिलेटेड, ठिक छ। क्वेसन नम्बर 28 मा के छ भने कसिङ डिजिज इज ड्यू टु एक्सेसिभ स्टिमुलेसन। कसिङ डिजिज एक्सेसिभ स्टिमुलेसन के को कारणले गर्दा हुन्छ त? पिट्युटरी ग्ल्यान्ड, एनल कर्टेक्स, थाइरोइड र एड्रिनल मेडुला। करेक्ट आन्सर हो हाम्रो एड्रिनल कर्टेक्स। एड्रिनल कर्टेक्सको एक्सेसिभ स्टिमुलेसनमा पनि कसिङ डिजिज हुन्छ। क्वेसन नम्बर 29 मा के छ भने हङ्गर थर्स्ट इज कन्ट्रोल बाइ, हङ्गर र थर्स्ट कसले कन्ट्रोल गर्छ त? सेरेब्रम, हाइपोथालामस, सेरिबेलम, मेडुला ब्लङ्केटा। त हाम्रो हङ्गर भनेको भोक भयो र थर्स्ट भनेको प्यास भयो। भोक र प्यास अथवा टेम्परेचर पनि भन्यो भने हाम्रो हाइपोथालामस जुन छ नि हाइपोथालामस हो त्यसले कन्ट्रोल गरेको हुन्छ। करेक्ट आन्सर हाम्रो बी भयो हाइपोथालामस। यहाँ टेम्परेचर नै भयो है, टेम्परेचर हङ्गर थर्स्ट एन्ड टेम्परेचर कन्ट्रोल गर्ने भनेको हाम्रो हाइपोथालामस हो। क्वेसन नम्बर 13 त्यही कुरा भयो टेम्परेचर इज अन्डर डाइरेक्ट कन्ट्रोल अफ सेरेब्रम, सेरिबेलम, हाइपोथालामस, स्पाइनल कर्ड। मैले के भन्यो टेम्परेचर, थर्स्ट र हङ्गर तिनटै भनेको हाइपोथालामस हो, हाइपोथालामसको कन्ट्रोलमा हुन्छ। क्वेसन नम्बर 31 सेक्रेटिन सेक्रेट बाइ द, सेक्रेटिन जुन छ सेक्रेटिन त्यो कसले सेक्रेट गरेको हुन्छ त? प्याङ्क्रियाज, ड्युडेनम, लिभर, किडनी।
करेक्ट एन्सर हो हाम्रो अप्सन बी ड्युडेनम। ड्युडेनमले के गर्छ भने सेक्रेटिनलाई सेक्रेट गरेको हुन्छ। क्वेसन नम्बर 32 मा के छ भने इन प्याङ्क्रियाज, प्याङ्क्रियाजमा इन्सुलिन र ग्लुकागोन सेक्रेसन इज डन बाई। इन्सुलिन र ग्लुकागोनले जुन चाहिँ हर्मोन हो आइसोलेट सेपमा गठन सेक्रेट गर्छ। त के हो त इन्सुलिनलाई कसले सेक्रेट गर्छ र ग्लुकागोनलाई कसले सेक्रेट गर्छ त? अल्फा सेल एन्ड अल्फा सेल, अल्फा सेल, बिटा सेल, बिटा सेल, बिटा सेल, बिटा एन्ड अल्फा सेल। त इन्सुलिन भनेको के हो भने बिटा सेल हो र ग्लुकागोन भनेको अल्फा सेल हो। त्यस कारणले गर्दा बिटा र अल्फा सेल अनि कि अप्सन डी जुन छ नि अप्सन डी हो त्यसमा छ बिटा एन्ड अल्फा सेल्स हो। करेस्पोन्डिङ लगाउनु पर्यो क्या, अप्सन डी सही छ। क्वेसन नम्बर 33 मा के छ ड्युरिङ ओभुलेसन, ओभुलेसनको समयमा विच हर्मोन सेक्रेसन इन्क्रिजेस। यानी कि जुन ओभुलेसन मानौ एउटा नर्मल साइकल 28 डेको भयो भने 14th डे जुन हुन्छ नि 14th डेमा ओभुलेसन हुन्छ। त्यो ओभुलेसनको पिरियडमा कुन हर्मोन जुन छ त्यो इन्क्रिज हुन्छ त? त अप्सन सी ल्युटिनाइजिङ हर्मोन र फोलिकल स्टिमुलेटिङ हर्मोन दुईटैको लेभल बढेको हुन्छ। यसमा मेन बढेको हुन्छ भने ल्युटिनाइजिङ सर्ज पनि भन्ने गरिन्छ। ठिक छ, त्यो भनेको 11 दिन वा 12 दिन अनि 24 घन्टा अगाडि 12 घन्टा अगाडि यसको सर्ज भएको हुन्छ। त हाम्रो तर दुईटैको मात्रा निकेज भएको हुन्छ। करेक्ट एन्सर हो सी ल्युटिनाइजिङ हर्मोन फोलिकल स्टिमुलेटिङ हर्मोन। क्वेसन नम्बर 34 मा के छ भने विच अफ द फलोइङ सेक्रेट द सेम हर्मोन। यानी कि यसमध्ये कुन त्यो छ जुन एउटै हर्मोन सेक्रेट गर्छ त? थाइरोइड एन्ड नल, प्लेसेन्टा एन्ड ओभरी, टेस्टिस एन्ड नल, हाइपोथालामस एन्ड पोस्टेरियर पिट्युटरी। त करेक्ट एन्सर हाम्रो के भयो सेम हर्मोन सेक्रेट भनेको अप्सन बी प्लासेन्टा र ओभरी एउटै हर्मोन सेक्रेट गर्छन्। क्वेसन नम्बर 35 मा के छ भने टिटानी इज कल्ड बाई। टिटानी भनेको के हो मसलसँग रिलेटेड भयो। मसल स्पाजमहरू हुन्छ नि हो त्यो भनेको टिटानी हो क्या। त्यो कसले भन्छ हाइपोथाइरोइडिजम, हाइपरथाइरोइडिजम, हाइपोप्याराथाइरोइडिजम र हाइपरप्याराथाइरोइडिजम। यो भनेको प्याराथाइरोइडसँग कनेक्सन छ क्या। अनि कि हाइपो यानी कि कम भयो प्याराथाइरोइडिजम अनि टिटानी हुन्छ क्या। त हाम्रो अप्सन सी जुन छ नि हाइपोप्याराथाइरोइडिजम हो त्यसको कारणले गर्दा टिटानी हुन्छ। त्यही हो क्याल्सियमसँग रिलेटेड छ क्या। मैले भने नि मसल कन्ट्राक्सनसँग रिलेटेड छ। तो हाइपोप्याराथाइरोइडिजम हाम्रो करेक्ट एन्सर भयो। क्वेसन नम्बर 36 मा के छ एक्रोमेगाली रिजल्ट ड्यू टु द एक्सेस प्रोडक्सन अफ द फ्लोइङ। एक्रोमेगाली के को एक्सेस प्रोडक्सन भयो भने एक्रोमेगाली भनेको त्यस्तो हो जसमा के हुन्छ भने त्यो मान्छे जुन छ नि ठुलो ठुलो साइजको देखिन्छ क्या। एक्रोमेगाली मतलब एक्रोमेगाली यानी कि ठुलो लामो देखिन्छ प्लस पुरै ब्रोड हुन्छ। त्यो भनेको ग्रोथ हार्मोन जुन छ नि त्यो एक्सेस सेक्रेसन भएर भएको हुन्छ। ल ग्रोथ हार्मोन कसले सेक्रेट गर्छ त? एन्टिरियर पिट्युटरीले। ल 37 मा के छ भने प्रोजेस्टेरोन सेक्रेट भयो। प्रोजेस्टेरोन कसले सेक्रेट गरेको हुन्छ त? फोलिकल सेल कर्पस ल्युटियम जेर्मिनल इप्थिलियम। हाम्रो जुन कर्पस ल्युटियम छ नि हो कर्पस ल्युटियमले प्रोजेस्टेरोनले सेक्रेट गरेको हुन्छ। ल क्वेसन नम्बर 38 लाइफ सेभिङ हर्मोन इज लाइफ सेभिङ हर्मोन भनेको के हो त? क्यास्टोन एड्रेनालिन, थाइरोक्सिन, एल्डोस्टेरोन। त हाम्रो करेक्ट एन्सर हो एड्रेनालिन। एड्रेनालिनलाई 3F ले पनि जनानी छ जुन जस्तै फेयर इमर्जेन्सी हर्मोन पनि हो एड्रेनालिन। फेयर फ्राइट एन्ड फाइट हर्मोन हो क्या एड्रेनालिन। अब जस्तै क्वेसन नम्बर 39 मा के छ हार्मोन आर सेक्रेटेड बाइ। अब हार्मोन कसले सेक्रेट गरेको हुन्छ? एन्डोक्राइन ग्ल्यान्ड, एन्डोक्राइन ग्ल्यान्ड नन अफ दिज। त कुछ हार्मोन भनेको हाम्रो एन्डोक्राइनले सेक्रेट गर्छ। त अप्सन बी करेक्ट भयो। तर यसमा अर्कै अप्सन पनि छ एन्डोक्राइन ग्ल्यान्ड, एन्डोक्राइन ग्ल्यान्ड, हेट्रोक्राइन एन्ड बोथ बिएनसी। त्यसमा हाम्रो अप्सन डी हुन्छ बोथ बिएनसी। हेट्रोक्राइन ग्ल्यान्ड जुन छ नि हेट्रोक्राइन हो तिनीहरूले पनि हार्मोन सेक्रेट गरेको हुन्छ, एन्डोक्राइनले पनि सेक्रेट गरेको हुन्छ। अनि मिक्स ग्ल्यान्ड जुन छ त्यो त सेक्रेट गर्दै गर्छ। यसमा इन्जाइम पार्ट पनि हुन्छ र त्यो के भन्छन् हार्मोन पार्ट पनि हुन्छ। ठिक छ, त अप्सन हाम्रो डी भयो बोथ बिएनसी करेक्ट एन्सर। ठिक छ, क्वेसन नम्बर 14 मा के छ भने ग्रेप्स डिजिज कज ड्यू टु। ग्रेप्स डिजिज के कारणले गर्दा हुन्छ त? अप्सन ए हाइपरसेक्रेसन थाइरोइड ग्ल्यान्ड, हाइपरसेक्रेसन थाइरोइड ग्ल्यान्ड एन्ड हाइपरसेक्रेसन अफ पिट्युटरी ग्ल्यान्ड एन्ड हाइपरसेक्रेसन अफ पिट्युटरी ग्ल्यान्ड। के हो त? ग्रेप्स डिजिज भनेको हाम्रो केसँग रिलेटेड छ त? थाइरोइड ग्ल्यान्डसँग रिलेटेड छ। अब थाइरोइड ग्ल्यान्डको इन्क्रिज भएर हो कि डिक्रिज भयो? हाइपर भनेको इन्क्रिज हो, हाइपो भनेको डिक्रिज हो। ठिक छ, हाम्रो करेक्ट एन्सर के भयो भने यसमा अप्सन ए हाइपर सेक्रेसन अफ थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्डको बढी सेक्रेसनको कारणले गर्दा ग्रेप्स डिजिज हुन्छ हाइपर